महिला उपाध्यक्ष भएका गाउँपालिकाहरूमा नगरपालिकामा त मैले त्यति धेरै देखिनँ। कतिपय नगरपालिकामा पनि छन् 2 नम्बर प्रदेशमा। त गाउँपालिकाहरूमा के देखियो भने उपाध्यक्षको कुर्सी छ, साइडमा श्रीमानको कुर्सी छ, श्रीमानले सबै कुराहरू पढ्नुहुन्छ, गर्नुहुन्छ, त्यसपछि सही गर भन्नुभयो भने गर्नुहुन्छ, नभए गर्नुहुन्न। यस्तो अवस्था पनि छ। कतिपय ठाउँहरूमा जनप्रतिनिधिहरू भनौँ न, स्थानीय सरकार प्रमुखहरू छाडाछाडै जस्तो भएर हिँड्नु भएको पनि हामीले भेटेका छौँ। छाडासाँडै भनेर भन्नुभयो, उनीहरूलाई बान्ने कानुन त छ नि, स्थानीय शासन ऐन छ। सङ्घीय सरकारले त बजेट समानुपातिक रूपमा वितरण गरिदिएको छ। प्रदेश सरकारले पनि स्थानीय सरकारलाई समानुपातिक रूपमा बजेट वितरण गरिदिएको छ। अब त्यो बजेटको परिधिभित्र रहेर योजना बनाउने सबै सम्पूर्ण अधिकार सङ्घीय सरकार स्थानीय सरकारलाई छ। अनि बनाएको बजेट नेपाल सरकारले निर्दिष्ट गरेको सूत्र प्रणालीमा इन्ट्री भएपछि त्यो प्रविष्टि अनुसार खर्च गर्न पाउने उनीहरूलाई अधिकार छ। भनेपछि सङ्घीय सरकारले हस्तक्षेप गरेको भन्न त मिल्दैन। नगरपालिकामा त होइन, गाउँपालिकाहरूमा उपाध्यक्षलाई बस्ने उपाध्यक्षको च्याम्बर पनि व्यवस्थित नभएको पनि पाइयो। उपाध्यक्ष र अध्यक्ष एउटै पार्टीको हुँदा पनि अध्यक्षले गरेको काम कारबाहीमा उपाध्यक्ष नै अख्तियारमा गएर उजुरी हाल्ने पनि देखियो। नमस्कार, नेपाल खोज अनलाइन टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी स्थानीय तहको कमी कमजोरी र सबल पक्षको सम्बन्धमा चर्चा गर्दैछौँ। देशमा स्थानीय तहको निर्वाचन भएको 4 वर्ष पुरा भएको छ। जब निर्वाचनको समय थियो तब स्थानीय तहका पदाधिकारी जो निर्वाचनमा मेयर, उपमेयर, वडा अध्यक्ष, सदस्य हुनको लागि उठेका थिए, उनीहरूले घोषणापत्रमा विभिन्न बुँदाहरू देखाउँदै जनताको मन जितेर चुनाव जितेका थिए, मेयर, उपमेयर, वडा अध्यक्ष भएका थिए। वास्तवमा घोषणापत्रमा विभिन्न बुँदाहरू राखेर विभिन्न आश्वासन दिएर जुन किसिमले उनीहरूले जनताको मन जितेर मेयर, उपमेयर भए वा स्थानीय तहको पदाधिकारी भए, सो अनुसार काम गर्न सके कि सकेनन् त, यो एउटा चर्चाको विषय छ। हामी उनीहरूसँग अन्तर्वार्ता लिन जाँदा वा समाचार लेख्नको लागि रिपोर्टिङको क्रममा जाँदाखेरि घोषणापत्रमा उल्लेखित कुराहरू कसैले 100% पुरा गरेको पनि दाबी गरेका छन् भने कसैले केही पुरा गर्न बाँकी रहेको दाबी गरेका छन्। यथार्थमा हो वा होइन, उनीहरू कतिसम्म सफल भएका छन्, के कस्ता कमी कमजोरी यो 4 वर्षको अवधिसम्म रहे र आगामी दिनहरूमा उनीहरूले के कस्ता कुराहरू सच्याउन आवश्यक छ त लगायतको विषयको सेरोफेरमा रहेर आज हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ स्थानीय विकास विज्ञ श्यामप्रसाद ढकाल, यहाँलाई स्वागत छ। धन्यवाद केशवजी। हजुर, स्थानीय तह जनताको सिंहदरबार कतिको हुन सकियो? यहाँ त विभिन्न स्थानीय तहका पदाधिकारीलाई तालिम दिँदै विभिन्न स्थानीय तहसम्म पुग्नु भएको छ, के अनुभव छ यहाँको? केशवजी, 74 सालमा स्थानीय तहको निर्वाचन भएपछि र 72 सालको संविधान अनुसार सो निर्वाचन भए हुँदा नेपालको तत्कालीन सरकारले गाउँ-गाउँमा सिंहदरबारको अधिकार भन्ने एउटा मूल नारा दिएको थियो। तर त्यो सरकारले दिएको नारा चाहिँ सिंहदरबारको अधिकार घर घरमा भन्ने कुरा चाहिँ केही हदसम्म सफल भए पनि अधिकतम क्षेत्रहरूमा चाहिँ त्यो विफल भएको जस्तो मलाई लाग्छ। सरकारले सिंह चाहिँ पठायो, तर सिंहले अब स्थानीय तहमा जुन अधिकार प्रत्यायोजन गर्नुपर्थ्यो त्यो अधिकार चाहिँ जनताले अनुभूत गर्न पाएको देखिएको छैन। भरपूर अधिकारहरू त जनतालाई दिएको हो। जनतालाई अधिकार दिलाउनका लागि, जनतालाई अधिकारको प्रत्याभूत गराउनका लागि उनीहरू गएका हुन्। तर कहाँ के भएर चुके उनीहरू वा के भएको हो? वा केन्द्रीय शासनकै कमी कमजोरी हो या के हो? नेपालको संविधान 2072 जारी भइसकेपछि संविधानमै स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार भनेर सबै तहका सरकारहरूको र त्यहाँ रहने पदाधिकारीहरूको काम कर्तव्य अधिकार सुनिश्चित गरिएको थियो। जनताले सो काम कर्तव्य अनुसार सेवा पाउने कुरामा आशा गरेका थिए।
सो संविधान अनुसार 2074 सालमा जब स्थानीय सरकारको चुनाव भयो, त्यस्तै प्रदेश सरकारको चुनाव भयो, सङ्घीय सरकारको पनि चुनाव भयो र तीनै तहका सरकारहरूका आफ्नै काम कर्तव्य अधिकारहरू पहिले सुनिश्चित थिए। स्थानीय सरकार भनेको त्यस्तो सरकार हो जो जनताको सबैभन्दा नजिकको सरकार हो। उसले प्रशस्त अधिकार प्राप्त गरे तापनि त्यो प्राप्त गरेको अधिकार जनतासम्म डेलिभरी गर्नका लागि अथवा त्यो अधिकारहरूको प्रत्याभूत गराउनका लागि चाहिँ एउटा समन्वयको ठुलो अभाव देखियो केशवजी। अहिले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको समन्वय बिना धेरै क्रियाकलापहरू भएका कारणले गर्दाखेरि ती संविधानमा उल्लेख गरेका अधिकारहरू चाहिँ जनताले प्रत्याभूत गर्न पाए। के जुन स्थानीय तह सञ्चालन सम्बन्धी जुन नियमहरू बनाइएका छन् त्यो नियम नै अस्पष्ट भएर हो कि वा एकले अर्कालाई नटेरेको अथवा केन्द्रले चाहिँ स्थानीय तहमा शासन लाद्न खोजेको हो कि अथवा यहाँ के भएको हो त? केन्द्रले स्थानीय तहमा शासन लाद्ने भन्ने कुरा संविधानले नै परिकल्पना गरेको छैन। एउटा स्वतन्त्र सरकारको रूपमा हेरिएको छ स्थानीय सरकारलाई पनि। केही नीति नियम केन्द्रले नियन्त्रणमा राखेर त्यो उपलब्ध गराएको छ। स्थानीय सरकार सञ्चालन निर्देशिकाहरू पनि बनेका हुन्, सरकारले बनाइदिया हो। तर सो निर्देशिका अनुसार स्थानीय सरकारहरूले स्थानीय सरकार सञ्चालन गर्नुपर्ने, जनताहरूलाई सेवा सुविधा उपलब्ध गराउनु पर्ने हुन्थ्यो। तर उहाँहरूले आफूले प्राप्त गरेको अधिकार भन्दा पनि कतिपय स्थानीय तहहरूमा बढी अधिकारको प्रयोग गर्न खोज्ने उहाँहरू र आफूले प्राप्त गरेको अधिकारलाई बाइपास गरेर आफ्ना व्यक्तिगत फाइदा हुने क्रियाकलापहरूमा यो मेरो अधिकार भन्दै उहाँहरू अगाडि बढ्ने यस्ता क्रियाकलापहरू धेरै स्थानीय तहहरूमा देखिएका छन्। यहाँ यसो भन्नुहुन्छ, जस्तै धेरै स्थानीय तहका पदाधिकारीले पनि हामीले मेयर उपमेयरहरूसँग अन्तर्वार्ता लिँदा पनि सो क्रममा चाहिँ केन्द्र शासनले वा केन्द्रबाट चाहिँ हामीले बढी मात्रामा दबाब आयो, काम गर्न दिँदैन, हरेक कुरामा चाहिँ हस्तक्षेप हुन्छ भन्ने कुराहरू, विकासका काममा हस्तक्षेप हुन्छ भन्ने कुराहरू गर्छन् नि। सङ्घीय सरकारले त बजेट समानुपातिक रूपमा वितरण गरिदिएछ। प्रदेश सरकारले पनि स्थानीय सरकारलाई समानुपातिक रूपमा बजेट वितरण गरिदिएछ। अब त्यो बजेटको परिधिभित्र रहेर योजना बनाउने सबै सम्पूर्ण अधिकार सङ्घीय सरकार स्थानीय सरकारलाई छ। अनि बनाएको बजेट नेपाल सरकारले निर्दिष्ट गरेको सूत्र प्रणालीमा इन्ट्री भएपछि त्यो प्रविष्टि अनुसार खर्च गर्न पाउने उनीहरूलाई अधिकार छ भनेपछि सङ्घीय सरकारले हस्तक्षेप गरेको भन्न त मिल्दैन यसमा। के छ यो कुरा तपाईँ स्वीकार गर्नुहुन्न? बारम्बार यो कुरा त धेरै आयो, एउटा भाइरल जस्तै पनि भएको थियो। केही हदसम्म होला, तर जहाँसम्म लाग्छ यो कुरामा सत्यता छैन। यसको मतलब स्थानीय तहका मेयर उपमेयर तथा पदाधिकारी त्यो तहमा चाहिँ सर्वेसर्वा छन्, उनीहरूलाई कसैले हस्तक्षेप गर्न सक्दैन, त्यस्तो किसिमको कानुन छ कि के बुझ्ने? सर्वेसर्वा भन्दा पनि उनीहरूको लागि भनेर छुट्याइएको र उनीहरूले बजेट विनियोजन गर्दाखेरि जुन स्थानीय सरकारले रातो किताबमा उल्लेख गरेका हुन्छन् अथवा उनीहरूको बजेट विनियोजन जुन सूत्रमा इन्ट्री भएर उनीहरूले निकासा पाउँछन्, प्राप्त गर्छन्, खर्च गर्ने अधिकार प्रत्याज हुन्छ जब भनेपछि उनीहरूको बजेट नै पास भइसकेर सरकारले बनाएको बजेटको परिधिभित्र रहेर खर्च गर्न त सङ्घीय सरकारको हस्तक्षेप हुने कुरै भएन। केही नीतिगत कुराहरूमा हुन सक्ला। यो किन भनेका होला नि त उनीहरूले? के लाग्छ यहाँलाई? कि विकासको काम गर्न नसकेर जोगिनको लागि हो कि? यो कुरा चाहिँ केशवजी कस्तो हो भने समन्वयको अभाव हो। यहाँ मैले थुप्रै स्थानीय तहहरूको भ्रमण गरेँ, स्थानीय तहहरूको मैले अवलोकन पनि गर्ने अवसर पाएँ। कति स्थानीय तहहरूमा तपाईँको उपाध्यक्ष भनौँ न, नगरपालिकामा त होइन, गाउँपालिकाहरूमा उपाध्यक्षलाई बस्ने उपाध्यक्षको च्याम्बर पनि व्यवस्थित नभएको पनि पाइयो। उपाध्यक्ष र अध्यक्ष एउटै पार्टीको हुँदा पनि अध्यक्षले गरेको काम कारबाहीमा उपाध्यक्ष नै अख्तियारमा गएर उजुरी हाल्ने पनि देखियो। यस्ता अनगिन्ती घटनाहरू भएका छन्।
ती सबै कुराको मूलभूत एउटै शब्दमा भन्नु पर्यो भन्ने चाहिँ कस्तो हुन्छ भने स्थानीय सरकारको सरकार प्रमुख भनेको अध्यक्ष अथवा मेयर हो। उहाँहरूको अन्डरमा बस्ने उपाध्यक्ष, उपमेयर, वडा अध्यक्ष, वडा सदस्यहरू हुनुहुन्छ, कार्यपालिका सदस्यहरू हुनुहुन्छ र उहाँहरूको अन्डरमा बस्ने कर्मचारीहरू हुनुहुन्छ। यो एउटा स्थायी सरकार कर्मचारी, अर्को जनप्रतिनिधिहरूमा पनि एउटा प्रमुख, अरू बीचको जुन समन्वयात्मक भूमिका खेल्नुपर्ने हुन्छ, त्यो समन्वयको चाहिँ एकदमै अधिकतम अभाव भएको कारणले गर्दाखेरि यस्ता कुराहरू चर्चामा आउने र गलत कुराहरूलाई एउटा पक्षले अर्कोलाई आक्षेप लगाउने, सही कुराको लागि पनि गलत आक्षेप लगाइदिने, हरेक कुराहरूमा अख्तियारमा उजुरी गर्नुपर्ने यस्तो अवस्था चाहिँ समन्वयको अभावले भएको जस्तो देख्छु। यहाँको अनुभवले के देखाउँछ? विभिन्न नगरपालिका, गाउँपालिका, उपमहानगरपालिकाका मेयर, उपमेयर लगायत सबैलाई यहाँ तालिम दिँदै हुनुहुन्छ, कर्मचारीहरू सबैलाई पनि। यहाँको अनुभवले चाहिँ के देखाउँछ? मतलब उनीहरूमा निकै कमजोरीपनाहरू मेयर, उपमेयर तथा पदाधिकारीहरूमा छ? अलिकति आफूलाई अलिकति सर्वश्रेष्ठ देखाउन खोज्ने, कसैले भनेको नमान्ने, त्यस्तो छ। कतिपय ठाउँहरूमा जनप्रतिनिधिहरू भनौँ न, स्थानीय सरकार प्रमुखहरू छाडाछाडै जस्तो भएर हिँड्नु भएको पनि हामीले भेटेका छौँ। उहाँहरू अरूले भनेको कुराहरू नसुन्ने, उहाँहरूले आफ्नो नीतिमा नभएका, नीतिगत निर्णय गर्न नमिल्ने कुराहरूमा दबाब दिने, हैन, यस्ता क्रियाकलापहरू अथवा सङ्घीय कानुनअनुसार बाँझिने क्रियाकलापहरू गरिदिने। जस्तै उदाहरणको लागि हेर्नुहोस् न, अब सङ्घीय सरकारले शिक्षक नियुक्ति गर्नका लागि शिक्षक सेवा आयोग बनाएको छ। हरेक संस्थागत विद्यालयहरूमा सङ्घीय सरकारले शिक्षक सेवा आयोगबाट छनौट गरेर शिक्षक पठाउँछ। अब अहिले हेर्नुहोस्, यी काठमाडौँको मुटुमा गोकर्णेश्वर नगरपालिकाले धमाधम शिक्षकको विज्ञापन गरेर उसले लिखित परीक्षा लिएर रिजल्ट निकाल्ने तयारीमा पनि छ। जबकि उहाँहरूलाई शिक्षक नियुक्ति गर्ने अधिकार संविधानले प्रदान गरेको छैन। अहिलेसम्म शिक्षाको अधिकार उहाँहरूलाई छ, शिक्षाको शाखा गाउँपालिकामा छ, विद्यालय र गाउँपालिकाको समन्वयकारी भूमिका शिक्षा शाखाले गर्छ। तर सबै शिक्षकहरूको नियुक्ति गर्ने, पदपूर्ति गर्ने अधिकार त स्थानीय सरकारलाई छैन र पनि उनीहरूले गरिराखेका छन्। यो भनेको कस्तो हो भन्दाखेरि केन्द्रमा जेसुकै होस्, मैले बोलेपछि हुनुपर्छ र मैले गर्न खोजेको कुराहरू हुनुपर्छ भन्ने अहम भावनाले गर्दाखेरि नि यो कुराहरू त आएको जस्तो देखिन्छ। छाडा साँडे भनेर भन्नुभयो, उनीहरूलाई बान्ने कानुन त छ नि, स्थानीय शासन ऐन छ, हैन, केन्द्र छ, र पनि कहाँनेरि कसरी चाहिँ उनीहरू छाडा छोडिएको साँडे जस्तै सबै छैनन् न यहाँले देख्नुभएको? होइन, 2-4वटा त्यस्ता 753वटा स्थानीय तहमध्ये अब 2-4वटा त्यस्ता देखि नै हाल्छन् केशवजी। र त्यस्ता मान्छेहरूलाई चाहिँ केन्द्रीय स्तरका हाई प्रोफाइल लिडरहरूले संरक्षण गरिदिने, ओझेलमा उनीहरूले गरेका कुराहरूलाई कारबाहीको दायरामा नल्याउने, अनि यस्ता कारणहरूले गर्दा उनीहरूको मनोबल अलिक उच्च भएको जस्तो मलाई चाहिँ आभास भएको छ। तपाईँले विभिन्न ठाउँमा अनुसन्धान गर्दा यो थाहा पाउनु भएको? जस्तै गाउँपालिकामा पनि यो अवस्था छ, नगरपालिका सबै ठाउँमा छ? सबै ठाउँमा त्यस्तो अवस्था छ केशवजी। म तपाईँलाई तितो कुरा के भनौँ भने, नेपालको संविधान अनुसार पुरुष अध्यक्ष मेयर भएका ठाउँमा महिला उपमेयर अथवा उपाध्यक्ष बनाउने, त्यस्तै महिला अध्यक्ष भएको ठाउँमा पुरुष भन्ने यो कन्सेप्ट महिलालाई अगाडि सारे राम्रो थियो नि। अब के कति साक्षर महिलाहरू आउनुभयो त्यो त उहाँहरूको कार्यक्षमताले देखाइसकेको छ अहिले। तर तितो सत्य कस्तो हो भने, एउटा बर्दिवासमा लालबन्दीमा एउटा तालिम थियो, म तालिममा सहभागी भएर थिएँ, त्यहाँ राजस्व सम्बन्धी तालिम थियो। अनि त्यहाँ चाहिँ विभिन्न जिल्लाबाट विभिन्न स्थानीय तहका उपाध्यक्षहरू आउनुभएको थियो, निमन्त्रणा थियो, अध्यक्षहरू पनि आउनुभएको थियो। उहाँहरू साथसाथै आफ्नो श्रीमान पनि लिएर आउनुभएको थियो क्या। त्यो व्यवस्थापकलाई त त्यो
तालिममा सहभागीको मात्रै व्यवस्थापन गर्ने अधिकार हुन्छ। त्यसको व्यवस्थापन कसरी गर्ने, मतलब महिलाहरूलाई अहिले पनि उहाँहरू प्रत्यक्ष रूपले डाइरेक्ट आफै एक्लै गएर सहभागी हो भन्ने पुरुष मानसिकता अझै पनि त्यो छ एउटा। र अर्को कुरा के हो भने पुरुष नगइकन महिला नजाने भन्ने पनि त्यहाँनिर आफूमा कमजोरीपना त्यो देखियो। त्यहाँनिर कतिसम्म देखियो भने के सब्जी महिला उपाध्यक्ष भएका गाउँपालिकाहरूमा नगरपालिकामा त मैले त्यति धेरै देखिनँ, कतिपय नगरपालिकामा पनि छन् 2 नम्बर प्रदेशमा। त गाउँपालिकाहरूमा के देखियो भने उपाध्यक्षको कुर्सी छ, साइडमा श्रीमानको कुर्सी छ, श्रीमानले सबै कुराहरू पढ्नुहुन्छ गर्नुहुन्छ, त्यसपछि सही गर भन्नुभयो भने गर्नुहुन्छ, नभए गर्नुहुन्न, यस्तो अवस्था पनि छ। जबकि स्थानीय सरकारसँग उपमेयरका सहयोगका लागि कर्मचारी राख्न सक्ने व्यवस्था छ, पालिकाले नै व्यवस्था गर्न सक्छ, एउटा कर्मचारी मार्फत त्यो गराउन पनि सकिन्थ्यो। भनेपछि यो भनाइ र गराइमा धेरै भिन्नताहरू देखिएको। अब स्थानीय तह अधिकार सम्पन्न भनेर भनिन्छ, अब र अधिकार सम्पन्न पनि हुन्, उनीहरूमा एक किसिमको अधिकार सम्पन्न भयो भनेर मनोमानी गर्ने क्रम चाहिँ निकै बढेको छ भन्ने हाम्रो आजको यो अन्तर्वार्ताको एउटा निष्कर्ष पनि हुनसक्छ होइन? उहाँहरूले कतिपय भनौँ न प्रतिशतकै हिसाबमा राखेर हेर्ने हो भने केशवजी 80% जति स्थानीय तहमा त्यो कुराहरू हजुरले भन्नुभएको कुराहरू सही हो, 20%मा मात्रै सकारात्मक कुराहरू। के लाग्छ यहाँलाई? जस्तै घोषणापत्रमा उल्लेखित कुराहरू केही स्थानीय तहका पदाधिकारी मेयर उपमेयरहरू हुनुहुन्छ, उहाँहरूले राम्रो काम गर्नुभएको छ, उहाँको बोली मात्र नभइकन स्थानीय तहमा भिजिट गरेर हेर्दा पनि राम्रै काम गर्नुभएको छ। अनि कतिले चाहिँ घोषणापत्रमा उल्लेखित कामहरू 100% पुरा गरेको भन्नुहुन्छ, कसैले चाहिँ अब 80% छ, अब अर्को कार्यकालमा चाहिँ 20% पुरा होला भनेर भन्नुहुन्छ। यहाँले चाहिँ के देख्नुभएको छ? घोषणापत्रमा उल्लेखित कुराहरू उहाँले सबै पुरा गर्न सक्नु भएको छ? घोषणापत्रमा उल्लेख भएका कामहरू भएका छन्, तर रेसियोमै भन्नु पर्यो भने 20% देखि 30% का स्थानीय तहले त्यो काम पुरा गरे होला, नभए 70% लाई चाहिँ त्यो घोषणापत्रको कुनै प्रभाव छैन उहाँहरूलाई। उहाँहरूले घोषणापत्रमा जे लेख्नुभयो लेखिसक्यो, सक्यो, त्यसपछि उहाँहरू आफ्नै नियमले आफ्नै समूहको निर्णयले अगाडि बढ्नु भएको छ। यहाँको अध्ययनले के देखाउँछ? जस्तै अब स्थानीय तहका पदाधिकारीले वा स्थानीय तहले विकास निर्माणको कामलाई विकासलाई प्राथमिकता दिँदा केलाई प्राथमिकता दिएको पाउनु भएको छ र त्यो सही प्राथमिकता हो कि होइन? स्थानीय तहले सबै नेपालभरि नै हेर्दाखेरि स्थानीय तहले बाटोलाई प्राथमिकता दिएको देखिन्छ। तर एउटा के भनाइ पनि छ भने बाटो बिना त कुनै विकासको अन्य कुराहरूको परिकल्पना हामीले गर्न सक्दैनौँ, किनकि बाटो भयो भने विचारको सिर्जना हुन्छ अरे, विचारको सिर्जनाले बजारको सिर्जना हुन्छ, जब बजार हुन्छ त्यसपछि विकास त स्वस्फूर्त आफै हुने हो, विकासको नमुनाहरू बजारले देखाउने हो। त्यसैले बाटो अपरिहार्य चिज हो, बाटो आवश्यक छ, चाहे त्यो साना बजार पहुँच मार्ग होस्, चाहे त्यो सदरमुकाम जोड्ने लिङ्क रोड भनुन्, चाहे कृषि सडकको नाम दिउँ, जेसुकै होस् बाटो आवश्यक छ, अति आवश्यक छ। तर बाटा पनि यसरी बन्नु पर्यो, आवश्यकताको सिद्धान्त अनुसार बन्नु पर्यो। बाटो बनाउने नाममा ठाउँको ठाउँमा 10 किलोमिटरको बाटोमा 3 किलोमिटर ग्राभेल सुरुमा, त्यसपछि बिचमा 3 किलोमिटर पिच गर्ने, अनि फेरि उता ग्राभेल राखिदिने, मनलाग्ने निर्माण छ। नाला नबनाइकन पिच बनाउने, त्यो भत्किने खालको बनाउने, पहाडमा जहीँ तहीँ बाटोको नाममा जमिन खन्ने, यो चाहिँ काम रोकिनुपर्छ। निहित स्वार्थका लागि आफ्नो विकासे साधनले, डोजरले काम पाउनको लागि, ट्रकले काम पाउनका लागि, आफ्ना 2जना मान्छेले काम पाउनका लागि नगरपालिका अथवा गाउँपालिकाको बजेट सक्नलाई बाटो बनाउनु हुँदैन। अब बाटो त्यस्तो ठाउँमा पुग्नुपर्छ जहाँ बाटोको आवश्यकता होस्। अब एकीकृत बस्तीको अवधारणा गाउँपालिकाले सार्नुपर्छ। यो सधैँभरि सङ्घीय सरकारले, प्रदेश सरकारले उहाँहरूलाई निर्देशित गरिरहनुपर्ने जरुरी होइन, किनभने स्थानीय सरकारले आगलागी होला, दमकलको सेवा उपलब्ध गराउनु पर्ने हुन्छ। बाटो त आवश्यकता हुन्छ, तर सबै ठाउँमा दमकल जाने बाटो पनि नबन्न सक्छ नि, त्यो भौगोलिक बनावटै त्यस्तो छ हाम्रो। त्यसै कारणले एकीकृत बस्तीलाई नै
प्राथमिकतामा राखेर आवश्यकताको सिद्धान्त अनुसार कुन ठाउँमा कति चौडाइको बाटो र कुन गुणस्तरको बाटो आवश्यक छ भन्ने कुराको अध्ययन गराएर मात्रै हिमाल पहाडमा बाटोको विकास गर्नु जरुरी छ र यो अति अपरिहार्य विकासको पहिलो खुड्किलो पनि हो। जस्तै अब विकासको नाममा विभिन्न ठाउँमा विभिन्न कन्क्रिटका संरचनाहरू बनाइएका छन् हैन, अथवा गेटहरू बनाइने गर्छन्, ठुला ठुला गेटहरू, विभिन्न संरचनाहरू, जनताका समस्याहरू आफ्नो ठाउँमा होलान्। यहाँ के भन्नुहुन्छ, कस्तो किसिमको विकास भयो भने चाहिँ त्यो स्थानीय तहको सच्चा विकास हुन्छ होला? केशवजी, अब अहिलेको विश्व बजारमा नेपालले हवाईजहाज, मोटर कार यस्ता विलासिताका सामग्रीहरू बनाएर कुनै पनि विकसित मुलुकहरूसँग प्रतिस्पर्धा गर्न सक्दैन। नेपालको कायापलट हुने विकासको क्षेत्र भनेको पहिलो कृषि, दोस्रो पर्यटन, तेस्रो विद्युत। तीनवटा। विद्युतमा त सङ्घीय सरकारको चासो हुन्छ, स्थानीय सरकारको त्यसमा केही कुरो परेन। तर पर्यटन पूर्वाधार र कृषिको पूर्वाधारहरू विकास गर्न सङ्घीय सरकारको मुख हेरिराख्नु जरुरी पर्दैन स्थानीय सरकारलाई। लसुने भन्ने ठाउँमा लसुनको त्यो स्ट्याच्यु बनाउनु जरुरी छैन। त्यहाँ उत्पादन हुन्छ भने लसुन उत्पादन गरेर चाहिँ त्यहाँको लसुनलाई हामीले नेपालभरि चिनाउन सक्नु पर्यो। त्यस्तै तरिकाले हरेक ठाउँमा, जस्तै कागेश्वरी को मन्दिरमा सबैभन्दा ठुलो कागको बनाइया छ, स्ट्याच्यु बनाइया छ। त्यो सिम्बोलिक हिसाबमा राम्रो होला। कागेश्वरीमा काग देख्न पाइयो, लसुनेमा लसुन देख्न पाइयो हैन। यस्ता थुप्रै ठाउँहरूमा यस्ता बनाएका छन्, काहीँ स्याउको, काहीँ त्यो करुवाको, काहीँ खुकुरीको, यस्तो थुप्रै ठाउँहरूमा हामीले हेर्न सक्छौँ। तर कहाँ गएर यो जोडिन्छ भने त्यसले प्रतिफल के दियो? त्यो स्ट्याच्युले रोजगार कति बढायो, उत्पादन कति भयो, पर्यटक कति आए, त्यो हेर्नका लागि त्यो ठुलो कुरा हो नि। हजुर, अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ। स्थानीय तहमा भ्रष्टाचार चाहिँ भयो वा भएन, हुन्छ भने कसरी हुन्छ, अलिकति प्रश्न पारिदिनुहोस् न। बडो गम्भीर प्रश्न सोध्नुभयो केशवजी। यो स्थानीय तहमा भ्रष्टाचार भयो भएन भनेर मैले बोलिरहनु भन्दा पनि यो स्थानीय तहकै जनप्रतिनिधिहरूले एकले अर्कालाई आक्षेप लगाएर बोलिरहेका छन्। कतिपय गाउँपालिकाहरूमा उपाध्यक्षले, वडा अध्यक्षहरूले अध्यक्ष विरुद्ध अथवा गाउँपालिका विरुद्ध स्वयं आफ्नै कार्यालयको विरुद्ध गएर अख्तियारमा उजुरी हालेका छन्, सुन्नमा आएको छ। कतिपय गाउँपालिकाहरूमा तपाईको कम गुणस्तरीय मास्कहरू सप्लाई गरे, यही कोरोनाको टाइममै भनौँ न, चामल वितरणमा 40 पर्ने चामललाई 60 रुपियाँ किलोको दरले किनेर पनि वितरण गरियो भन्ने कुराहरू आएको छ हैन। हामीले जुन जुन पालिकाहरू भ्रमण गरेका छौँ, जहाँ जहाँ हामी पुगेका छौँ, सबै स्थानीयवासीको भनाइ यही छ। सबै पालिकामा कुनै पनि एउटा यस्तो पालिका भेटिएन जहाँका जनताले मेरो पालिकामा अथवा मेरो मेयरले, मेरो स्थानीय सरकारले भ्रष्टाचार गरेन भनेर भन्नै नसक्ने अवस्था आएको छ। तर भ्रष्टाचार गरेको आँखाले देख्ने कुरो त भएन। हामीले त कागज हेर्ने हो, कागजमा सबै कुराहरू दुरुस्तै हुन्छन्। तर जनताको, आम जनताको बुझाइमा चाहिँ मैले लगभग मेरो अध्ययनको सिलसिलामा म शिक्षकहरूसँग नजिक भएर, म आफू शिक्षक भएको नाताले पनि मैले हेरेँ। मैले हरेक पालिकाहरूमा शिक्षकसँग कुरा पनि गरेँ। मैले लगभग अहिलेसम्म भनौँ न 1100 भन्दा बढी शिक्षकहरूसँग सोधिसकेँ होला हैन। 99%ले त्यो भ्रष्टाचारमा मोहर लाउनु भएको छ। शिक्षक भनेको त एउटा प्रबुद्ध वर्गमा पर्छ नि, उहाँहरूलाई त सबै कुराहरू थाहा हुन्छ नि भन्ने त्यस्ता कुराहरू चाहिँ गाउँ जनस्तरबाट आएका छन्। सामजी, अब भने हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। नेपाल खोज अनलाइन टिभीको लागि महत्त्वपूर्ण समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस् केशवजी, हजुरले पनि मलाई स्थानीय सरकारसँग सम्बन्धित कुराहरू
भन्ने मौका दिनुभयो। हजुरलाई पनि धेरै धेरै धन्यवाद, हजुरको टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले स्थानीय विकास विज्ञ श्याम प्रसाद ढकालसँग कुराकानी गऱ्यौँ। हामीले उहाँसँग स्थानीय तहका कमी कमजोरी र सबल पक्षको विषयमा केन्द्रित हुँदै कुराकानी गरेका हौँ। नेपाल खोज अनलाइन टिभी हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। आजलाई क्यामेरामा सङ्गम ढकालको साथमा केशव भट्टराई बिदा हुन्छु। नमस्कार।